हेलो एभ्रियन सबैजना सन्चै हुनुहुन्छ होला सबैजनालाई नमस्ते वेलकम ब्याक टु माई युट्युब च्यानल्स आज हामी चाहिँ परदेश लोकसेवा आयोग प्रदेश नम्बर 21 सोधेको 4 महिना 13 गते सिभिल इन्जिनियर छैटौँ तहको लागि सोधेको क्वेसन पेपरको प्रथम पत्र सोल्भ गर्न गइरहेका छौँ हामी चाहिँ क्वेसन 95 देखि उल्टादेखि भएको छ है 95 देखि गरौँ है पिपिए एक्ट 2063 र पिपिआर 2064 अनुसार म्याक्सिमम एमाउन्ट चाहिँ कतिसम्म काम गर्न सक्छ क्या सब कन्ट्र्याक्टरले कति म्याक्सिमम एमाउन्ट चाहिँ काम गर्न सक्छ टोटल एमाउन्टको भनेको छ है म्याक्सिमम एमाउन्ट अफ वर्क द्याट क्यान बी एक्सिक्युटेड थ्रु अ सब कन्ट्र्याक्टिङ इज भनेको छ 15%, 25%, 50% र एनी भ्यालु भनेको छ यसमा चाहिँ हामीले चाहिँ पिपिआरमा छ यो पढ्नु होला यो पिपिआरमा भएको कारणले गर्दाखेरि 25% मात्र गर्न सक्छ भनेको चाहिँ पिपिआर 2064ले मैले पढेको थिएँ यसमा चाहिँ 64% गर्न सक्छ स्क्रैपर भनेको चाहिँ डोजर जस्तै हुन्छ है डोजर यो भनेको चाहिँ स्क्रैपर भनेको चाहिँ सर्ट हौलिङ डिस्टेन्सको पनि काम गर्छ यसले चाहिँ एक्जाभेसन पनि काम गर्छ डम्पिङ डिस्चार्जिङ हौलिङ एक्साभेसनको पनि काम गर्छ हैन हौलिङ भनेको ट्रान्सपोर्टिङ भइहाल्यो हैन डिस्चार्जिङ भनेको डम्पिङ अफ सोइल भनेको यसको आन्सर चाहिँ सी हुने भयो है त सी भयो प्रोजेक्ट मोनिटरिङ इज समटाइम रिफर टु एज भनेको छ इभ्यालुएसन भन्छ कि इम्प्याक्ट इभ्यालुएसन प्रोसेस इभ्यालुएसन भन्छ इभ्यालुएसन ठ्याक्कै भन्दैन इभ्यालुएसनभित्र धेरै पर्छ होइन पर्फर्मेन्स इभ्यालुएसन भने चाहिँ यो चाहिँ प्रोसेस इभ्यालुएसन भन्छ क्या मोनिटरिङ भनेको चाहिँ जस्तै मोनिटरिङ भनेको कुनै कुरा चाहिँ मेजर गर्नु भनेको चाहिँ प्रोसेस इभ्यालुएसन जस्तै हो क्या प्रोसेस मोनिटरिङ रिभ्युङ रिपोर्टिङ भन्नेलाई चाहिँ कुनै पनि अनगोइङ प्रोजेक्टलाई चाहिँ इम्प्लिमेन्टेसन भएकोलाई मेजरिङ गरेर रिपोर्ट गर्दै पर्फेक्ट प्रोसेस इभ्यालुएसन जस्तै हुन्छ है यो चाहिँ प्रोसेस इभ्यालुएसन भन्ने भयो यसको आन्सर चाहिँ सी हुने भयो अरू हुन्छ भने चाहिँ कस्ट सहित भन्नु होला है त त्यसपछि हामी चाहिँ द मोस्ट सुइटेबल टाइप्स अफ इक्विपमेन्ट फर कम्प्याक्टिङ कोहेसिभ सोइल्स भनेको छ सिफुट रोलर भनेको कस्तो हुन्छ भाइब्रेटरी रोलर टेम्पर एन्ड स्मुथ वेल्ड रोलर भनेको चाहिँ हाम्रो चाहिँ कोर्स ग्रेनको लागि हुन्छ भने यो सिफुट रोलर चाहिँ हाम्रो चाहिँ क्लेई सोइल अथवा उयसको लागि चाहिँ युज हुन्छ है मोस्ट आस्क क्वेसन भयो कन्ट्र्याक्टर प्री क्वालिफिकेसन इज रिक्वायर्ड फर भनेको चाहिँ मेजर एन्ड स्पेसिफिक वर्क यो त सबैलाई थाहै होला है सानो सानो वर्कको लागि चाहिँ हामी चाहिँ कन्ट्र्याक्टर प्री क्वालिफिकेसन गर्दैनौँ है कोड अफ कन्डक्ट डिफाइन एज भनेको छ वाट सुड बी वाट सुड नट बी वाट ह्याड बिन वाट विल बी भनेको छ वाट सुड बी हुन्छ जे पनि हामीले चाहिँ सुड बी हुन्छ त्यहाँ कोड अफ कन्डक्ट चाहिँ हाम्रो चाहिँ 8वटा पोइन्ट हो 12वटा पोइन्ट छ होइन नेपाल इन्जिनियरिङ काउन्सिलको वाट सुड बी के गर्नुपर्छ के गर्नु हुँदैन है त्यसमा चाहिँ छ है ए भयो त्यसपछि हामी चाहिँ की डी रहेछ होइन एक नम्बर क्वेसन छ क्यास प्रोजेक्ट ड्युरेसन इज अब्टेन बाई समिङ द भनेको छ नर्मल ड्युरेसन फर अल एक्टिभिटिज क्रास ड्युरेसन फर अल एक्टिभिटिज क्रास duration for all activity along the critical path obtained by taking into account the normal duration for all activity. Crash the duration for all activity along the critical path obtained by account of crash duration for all activity चाहिँ के हुने भयो क्रिटिकल पाथमा चाहिँ हामीले चाहिँ क्रास गर्नु पर्यो डी आन्सर हुने भयो है त यो चाहिँ ठिक लागेको छ सिपिएम भनेको के हो भने सिन्थेसाइजिङ कन्सेप्ट भइहाल्यो होइन चाहिँ बिल्ड फर एक्टिभिटी ओरिएन्टेड पनि भयो होइन वान टाइम इस्टिमेट पनि भयो है एउटा टाइम है त वान टाइम इस्टिमेट हुन्छ अलग त अब भयो बार चार्ट भनेको चाहिँ माइनर प्रोजेक्टको लागि हुन्छ सबैलाई थाहा छ होइन चाहिँ माइनर प्रोजेक्ट होको लागि चाहिँ युज हुन्छ है द प्राइस एडजस्टमेन्ट एभाइलेबल फर द कन्ट्याक्ट विथ कन्ट्याक्ट पिरियड भनेर चाहिँ यो पिपिआरमा हेर्नु होला 15 मन्थभन्दा बढी छ होइन तर यहाँ चाहिँ 15 मन्थ अप्सनमा छैन यो चाहिँ मल्टियर कन्ट्याक्टको लागि चाहिँ 1 वर्षभन्दा बढीको लागि चाहिँ हामी चाहिँ प्राइस एडजस्टमेन्ट गर्छौँ किन भन्दाखेरि चाहिँ हाम्रो चाहिँ म्याटेरियलको ल्याबरको इक्विपमेन्टको प्राइसहरू चाहिँ वर्षै पछि वृद्धि हुन्छ त्यसैले चाहिँ हामी चाहिँ मल्टियर कन्ट्याक्टमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ प्राइस एडजस्टमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ है ठुलो कन्ट्याक्टहरूमा क्वेसन नम्बर 5 छ हाम्रो चाहिँ इज ड्यास द एमाउन्ट प्रोभाइडेड इन द एस्टिमेट एन्ड बिल अफ क्वान्टिटी फर सम स्पेसलाइज भने पिएस आइटम भनेर पढ्नु भयो होला एस्टिमेटमा सरकारीमा होइन पिएस छुट्टै रकम प्रोभाइड गरे हुन्छ कि पिएस आइटमहरूको लागि यसलाई चाहिँ प्रोभिजनल सम अथवा प्रोभिजनल आइटम भन्छ क्या छुट्टै हामीले चाहिँ त्यो ठ्याक्कै थाहा हुँदैन तर होइन यसको लागि छुट्टै रकम प्रोभाइड गरेको हुन्छ सबै कन्ट्र्याक्टहरूमा चाहिँ यसलाई प्रोभिजनल सम भन्छ होइन विच अफ द फलोइङ इज नट मेथड युज फर प्रिपेरिङ एप्रोक्सिमेट एस्टिमेट क्युबिकल कन्टेन्ट भनेको चाहिँ क्युब रेटमा हुन्छ युनिट रेटमा पनि हुन्छ प्लिन्थ एरिया हुन्छ तर सिलिन्डर बेस मेथडमा हुँदैन है यो सबै हुने भयो यो चाहिँ हुने भएन है डी भयो क्वान्टिटी अफ बाइन्डेड टु बी युटिलाइज फर लिक्विड सिल कोड इन टर्म अफ स्टेट अन बिट्विन भनेर चाहिँ लिक्विडको लागि चाहिँ 9.8 हुन्छ होइन
लिक्विड प्रिमिक्स छ भने चाहिँ 6.8 हुन्छ है। 6.8 को उल्टा 8.6 दिएको छ, 9.8 को उल्टा 8.9 दिएको छ होइन। 6.8 चाहिँ प्रिमिक्सको लागि ए हुन्छ। प्रिमिक्स यदि यहाँ चाहिँ लिक्विडको सट्टा प्रिमिक्स सिल कोड छ भने त्यसको कन्डिसनमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ 6.8 पर 10 मिटर स्क्वायर एरिया हुन्छ है त। पिक अप द आइटम अफ वुड नट इन्क्लुडेड इन द प्लिन्थ एरिया एस्टिमेट। प्लिन्थ एरियामा चाहिँ वाल थिकनेस भनेको रुम एरिया डब्लुसी एरिया भनेको, तर कर्डेड भनेको चाहिँ बाहिरको पार्ट हो। यो चाहिँ हुँदैन है त। अन्त सबैलाई थाहा छ द ब्रिक वर्क इज मेजर इन स्क्वायर मिटर इन केस अफ भनेको छ फ्ल्याट ब्रिक सबै चाहिँ हनीकम यिनीहरू ब्रिक हाफ ब्रिक वाल चाहिँ अल अफ द अबभ चाहिँ यो धेरैचोटि सोधेको क्वेसन हो, यो त सबैलाई थाहा हुन्छ है त। विच इज रिस्पोन्सिबल फर ब्ल्याक लिस्टिङ द बिडर डिसओबेइङ द कोड अफ कन्डक्ट अफ बिडर ड्युरिङ प्रोक्युरमेन्ट प्रोसेस। पिपिएमओ हुन्छ कि एनबिसी हुन्छ, सिआइए हुन्छ होइन। अख्तियार दुरुपयोग अनुसन्धान आएको हुन्छ कि अल अफ द अबभ हुन्छ, पिपिएमओले गर्छ होइन, मन्त्री परिषदले। नेपाल सरकारको मन्त्री परिषद अन्तर्गत हाम्रो चाहिँ पब्लिक प्रोक्युरमेन्ट मोनिटरिङ अफिसले चाहिँ ब्ल्याक लिस्टिङ गर्ने काम गर्छ है त। विच वान इज नट फाउन्ड इन ए स्पेसिफिकेसन। मेथोडोलोजी हुन्छ, ओकुमेन्सी चाहिँ हुन्छ होइन, क्वालिटी अफ वर्क हुन्छ, प्रपोर्सन हुन्छ, तर आइटम रेट चाहिँ हुँदैन है, यो चाहिँ हुँदैन, सी चाहिँ हुँदैन है, नन अफ द हुने आन्सर यो। इफ द डिपार्टमेन्टल नर्म्स आर नट एभाइलेबल, कुनै पनि विभागको नर्म्स एभाइलेबल छैन भने फर अ वर्क द्याट रिक्वायर्ड नर्म्स सेल बी प्रिपेयर्ड एन्ड कज टु बी एप्रुभ बाई भनेको छ चिफ अफ द पब्लिक एन्टिटी, हेड अफ डिपार्टमेन्ट, रेट फिक्सेसन कमिटी, गभर्मेन्ट नम्बर, काउन्सिल अफ मिनिस्टर। यो चाहिँ हाम्रो चाहिँ अब चाहिँ त्यो डिपार्टमेन्टकै नर्म्स छैन भने त हामी चाहिँ जिल्ला दर रेट अथवा रेट फिक्सेसन कमिटीबाट एप्रुभ गराउनु पर्यो नि त होइन है। यो पनि हाम्रो चाहिँ पब्लिक प्रोक्युरमेन्ट रेगुलेसनमा छ। इन बिल अफ क्वान्टिटीमा के हुन्छ, आइटम नम्बर हुन्छ, त्यसपछि हाम्रो डिस्क्रिप्सन हुन्छ, त्यसपछि युनिट हुन्छ, त्यसपछि क्वान्टिटी हुन्छ, रेट पर युनिट हुन्छ र एमाउन्ट प्रोभाइडेड। यसको आन्सर सी हुन्छ। बिओक्यू सबैले बनाउनु भएको होला नि त है, सी भयो है, सी भयो यसको आन्सर चाहिँ। भ्यालु अफ प्रोपर्टी एट एन्ड अफ फ्युचर लाइफ भनेको छ, यो चाहिँ हाम्रो चाहिँ सेल्भेजन भ्यालु भयो। यदि हामीले चाहिँ स्क्याप भ्यालु भनेको तोडेर चाहिँ भएको भ्यालुलाई चाहिँ स्क्याप भ्यालु भन्छ है त, सेल्भेज भ्यालु भयो। आइसोमेट्रिक प्रोजेक्सन अल डिस्टेन्स एयरवेज 80%, 81% हुन्छ क्या, 81 पोइन्ट समथिङ टु साइज हुन्छ है त। √2/√3 हुन्छ। द पार्ट डज नट बिलोङ टु टी स्क्वायर भनेको चाहिँ वर्किङ हुन्छ, ब्लेड हुन्छ, स्टक हुन्छ होइन, यो स्टक भयो, यो ब्लेड भयो होइन, यो वर्किङ एज भयो है त, इभोनी चाहिँ हुँदैन है त। ट्राइमल मेथड इज युज इन स्केचिङ, यो चाहिँ फ्री ह्यान्ड स्केच लार्ज रेडियाहरूको सर्कलहरूलाई ड्र गर्न चाहिँ फ्री ह्यान्ड स्केचिङमा ट्राइमल मेथड हुन्छ है त। यो चाहिँ रेडियाको आर्को चाहिँ ट्राइमल मेथड फ्री ह्यान्ड स्केचिङको लागि युज हुन्छ। वर्किङ ड्रइङ आर नेसेसरी व्हाइल एस्टिमेटिङ द प्रोजेक्ट, अपडेटिङ द साइट डायरी एन्ड क्यारिङ आउट द कन्स्ट्रक्सन एक्टिभिटी एट साइट है सी हुने भयो है, क्यारिङ कन्स्ट्रक्सन। व्हाट इज द टाइप अफ स्केल इन विच रिप्रेजेन्टेसन फ्र्याक्सन इज 1:2, यो फुल साइज स्केल भयो है त। 1 मिटर ग्राउन्डमा छ भने 1 मिटर नै के हुने भयो, हाम्रो चाहिँ म्यापमा हुने भयो। इन पर्सपेक्टिभ प्रोजेक्सन्स विच अफ द फलोइङ गिभ्स द पोजिसन अफ आई अब्जर्भ बाई आइज। ग्राउन्ड लेभलभन्दा माथि हाम्रो चाहिँ आई हुन्छ, त्यसलाई स्टेसन पोइन्ट हुन्छ, द्याट इज द हाम्रो के भन्छ अब्जर्भर आई लेभल हुन्छ। स्टेसन पोइन्टलाई चाहिँ के भन्छ, आई लेभल भन्छ। टेक्निक फर फ्री ह्यान्ड स्केच टु ड्रइङ सर्कल भनेको चाहिँ पहिला चाहिँ हामी सेन्टर पोइन्ट डिसाइड गर्छौँ, फिक्सिङ अफ पोइन्ट एन्ड आर्क, त्यसपछि हामी चाहिँ रेड लाइनहरू ड्र गर्छौँ, अनि त्यसपछि टक्क टक्क हामी आर्कहरू ड्रन गर्छौँ सेन्टरबाट, ए आन्सर हुने भयो। विच अफ द फलोइङ इज युज टु ड्र कर्भ्स विच नट सर्कुलर हुन्छ, यो त फ्रेन्च कर्भ सबले युज गर्नुभएको होला होइन, रेगुलर कर्भ ड्र गर्नलाई। A circle will appear on an isometric drawing is n भनेको चाहिँ इलिप्स देखिन्छ, सबैलाई थाहा छ यो त है, इलिप्स देखिन्छ। त्यसपछि हाम्रो विच टाइप्स अफ लाइन हैज प्रिसिडेन्स ओभर द अल अदर टाइप्स अफ लाइन। भिजिबल लाइनलाई चाहिँ अरू लाइन भन्दा के हुन्छ, प्रिसिडेन्स हुन्छ, डोमिनेन्स हुन्छ क्या, डोमिनेन्स भनेको यो भनेको चाहिँ हाम्रो हिडन लाइनलाई चाहिँ भिजिबल लाइन नै गर्ने भयो, सेन्टर लाइन गर्ने भयो, तर के हुने भयो, यो चाहिँ एकदम देखिने हो, डोमिनेन्स यसले चाहिँ गर्ने भयो, सबै लाइनहरूलाई डोमिनेट गर्ने भयो। अ ड्रइङ इज अ द्याट एज रिप्रेजेन्टेसन अफ रियल थिङ, आइडिया, प्रपोज, डिजाइन फर रिलेटेड म्यानुफ्याक्चर। यो चाहिँ ग्राफिकल ड्रइङ हुन्छ कि पिक्टोरियल हुन्छ है, ग्राफिकल रिप्रेजेन्टेसन अफ
Manufacture and constructions. Angle are always described as a degree. तपाईहरु भन्नु होला 125 नम्बर चाहिँ पिक्टोरियल हुन्छ कि ग्राफिकल हुन्छ. In which of the following case compass serving is recommended? यो चाहिँ हाम्रो लार्ज एरियाको लागि गर्छ हैन. क्राउडेड एरियाको लागि चाहिँ अन्डुलेसनहरु ग्राउन्डमा चाहिँ ब्रोकन ग्राउन्ड छ भने त्यस्तो गर्छ. When area is large, undulating, crowded with many details छ भने चाहिँ बी आन्सर पनि सबैले पढ्नु भएको होला है. बी हुने भयो. Which among the following share the same working place? तलको मध्ये चाहिँ कुनको चाहिँ सेम वर्किङ प्रिन्सिपल हुन्छ. तलको दुईटा जोडा दिएको छ हैन, शेयर है सेट दिएको छ हैन. त्यसमा चाहिँ कसको सेम वर्किङ प्रिन्सिपल हुन्छ भनेको छ. उस्तै हाम्रो चाहिँ काम गर्ने सिद्धान्त हुन्छ ट्राभर्सिङ एन्ड रेडिएसनको हुन्छ है त. ट्राभर्सिङ एन्ड रेडिएसन. Which of the following format can be used for GIS output? तपाईले GIS त पढ्नु हेर्नु भएको होला हैन, पढेछ कि छैन हैन. यसको आउटपुट चाहिँ यो चाहिँ GIF मा हुन्छ, अरु चाहिँ हुँदैन. अरु पनि हुन्छ, यो मध्ये चाहिँ कुनै हुँदैन, GIF चाहिँ युज हुन्छ है. मेटालिक टेप इज मेड अफ भनेछ क्लोथ एन्ड वायर्स है. प्रिन्सिपल अफ सर्भिङ यो त एक नम्बर आयो तपाईलाई, ए भइहाल्यो है त. If the angular measurement of a traverse are more accurate than or more precise than its linear measurement, balancing of traverse is done by भनेछ. दुईटा इक्वल छ भने चाहिँ इक्वल एक्युरेसीमा छ भने प्रिसाइज छ भने त्यस्तै कन्डिसन हामी बॉडीज रुल युज गर्छौं. तर एंगुलर चाहिँ बढी छ भने त्यस्तो हामी चाहिँ ट्रान्जिट रुल गर्छौं. किन भन्दाखेरि चाहिँ यसमा चाहिँ हामी चाहिँ पेरिमिटर पनि लिदैनौ, हामी चाहिँ अर्थमेटिक सम लिन्छौं, यता चाहिँ अल्जेब्रिक सम लिन्छौं. The imaginary line passing through the intersection of crosshair and optical center of objective glass is known as line of collimation है त. यसैलाई लाइन अफ साइट पनि भन्छ. एक्सिस अफ टेलिस्कोप भनेको चाहिँ आइपिस को सेन्टर देखि र अब्जेक्ट ग्लासको सेन्टरबाट पास हुन्छ. प्रोसेस अफ टर्निङ द टेलिस्कोप of the theodolite over its supporting axis through 180 in a vertical plane भनेछ. यसलाई प्लङ्गिङ पनि भन्छ, रिभर्सिङ पनि भन्छ, ट्रान्जिटिङ पनि भन्छ. यो थियोडोलाइट को यो पार्ट यतातिर छ भने अब यतातिर पल्टाउने के सक्यो है त. इन कस्ट बेनिफिट एनालाइसिस which of the following formula is correct? पेब्याक पिरियड भनेको के हो भन्दा टोटल कस्ट अफ इन्भेस्टमेन्टलाई चाहिँ पर इयरमा चाहिँ रेभिन्यू कति दिन्छ भनेर चाहिँ पेब्याक पिरियड भन्छ क्या. त्यो चाहिँ प्रोजेक्ट टाइम भन्दा कम हुनु पर्यो के पेब्याक पिरियड चाहिँ है. पेब्याक पिरियड भनेको टोटल कस्ट अफ इन्भेस्टमेन्ट एन्ड एस्टिमेट एनुअल रेभिन्यू हुनु पर्यो. यो भनेको प्रोजेक्ट टाइम भन्दा लेस हुनु पर्यो क्या. यो क्वेशन नम्बर 36 छ. इन which instance will both equilibrium price and quantity rise भनेछ. When demand and supply increase but rise in demand exceeds the rise in supply. यसको आन्सर चाहिँ के हुने भयो? rise in demand exceeds the rise in supply. The financial analysis help does the operation efficiency of the firm and financial position of the firm. Both A and B हुने भयो है त. The following would cause a change in quantity demand for a product भनेछ. यसमा चाहिँ के हुने भयो? चेन्जिङ प्राइस अफ रिलेटेड प्रोडक्ट हुँदैन, चेन्जिङ कन्ज्युमर लेस यो पनि हुँदैन, इन्क्रिजिङ कन्ज्युमर इन्कम यो पनि हुँदैन, डिक्रिजिङ द प्राइस अफ प्रोडक्ट हुने भयो. के हुने भयो? डिक्रिजिङ द प्राइस अफ प्रोडक्ट हुने भयो है त. रिड्युसिङ द भ्यालु अफ नेचुरल रिसोर्स भनेर सच एज माइन फरेस्ट क्वारिज ड्यू टु द ग्रेजुअल एक्सट्र्याक्सन अफ देयर कन्टेन्ट इन कल्ड भनेर चाहिँ डिप्रिसिएसन हो त होइन नि होइन. भ्यालु चाहिँ रिड्युस भइरहेछ नेचुरल रिसोर्सको होइन, डिप्रिसिएसन हुन्छ हुँदैन र डिफ्लेसन भन्छ कि यसलाई चाहिँ है, डिफ्लेसन भयो. द नम्बर अफ इयर रिक्वायर्ड फर नेट अपरेटिङ बेनिफिट टु कभर द इनिसियल कस्ट अफ द प्रोजेक्ट, यसलाई चाहिँ के भन्छ? यो चाहिँ पे ब्याक पिरियड भन्छ है त. यो अगाडि नै पढिसक्यौँ. इफ द डायमिटर अफ रेन्फोर्सिङ बार इज डी, द एङ्कोरेज भ्यालु अफ हुक इज 65 हुन्छ. 16.5 यस्तो अबले पढिसक्नु भएको छ होइन. पिक अप द एजम्पसन फर अ प्री-स्टेट कङ्क्रिट मेम्बर फ्रम द फलोइङ भनेछ. यसमा चाहिँ सबै एजम्पसन हुन्छ. यसमा चाहिँ के हुन्छ? हुक ल चाहिँ दुईटैले फ्लो गर्छ, कङ्क्रिट र स्टिलले. ट्राभर्स प्लेन चाहिँ रेमेन बिफोर एन्ड आफ्टर बेन्डिङ हुनु पर्यो. यसमा चाहिँ रेन्फोर्समेन्टमा कुनै चेन्ज हुँदैन क्या. रेन र कङ्क्रिटले मात्र के हुन्छ? स्ट्रेस चेन्ज हुन्छ अलोङ द लेन्थ है त. अल अफ द अबभ हुने भयो है त. नेग्लिजिबल हुन्छ क्या.
भेरिएसन अफ स्ट्रेस इन रेन्फोर्समेन्ट ड्यू टु एक्सटर्नल लोडिङ इज नेग्लिजिबल हुन्छ अथवा चेन्ज नै हुँदैन। पेडेस्टल फुडिङ भनेको चाहिँ हाम्रो चाहिँ सानो हुन्छ, यसको चाहिँ हाइट र साइज हाइट धेरै कम हुन्छ। किन युज हुन्छ तल फुडिङ भन्दाखेरि इन्क्रिज चाहिँ बेरिङ एरिया है त। लङ भर्टिकल मेम्बर सब्जेक्ट एक्सियल कम्प्रेसिभ लङ भनेको छ होइन, यो त स्टर्ट यो पनि हाम्रो चाहिँ कम्प्रेसिभ मेम्बर हो तर यो इन्क्लाइन हुन्छ होइन। भर्टिकल मेम्बर भनेको छ, भर्टिकल भनेको त क्लोम हुने भयो। सिम्पली सपोर्टेड बीम अफ एल क्यारिज युनिफर्मली डिस्ट्रिब्युटेड ए कन्सन्ट्रेटेड लोड एट अ मिड स्पान द म्याक्सिमम बेन्डिङ मोमेन्ट भन्छ। डब्लु बाई टू हाम्रो रियाक्सन आउने भयो, एल बाई टूमा गऱ्यो भने W/4 हुने भयो है। W/2 W मोमेन्ट अफ इनर्सिया सेक्सन इज लोएस्ट इफ टेकन इन अबाउट एक्सिस। जस्तै हाम्रो रेक्टेङ्गुलरमा लियो भने BD/12 हुन्छ सेन्टरमा, एक हाम्रो चाहिँ इजबाट लियो भने चाहिँ होइन प्यारल एक्सिस थ्योरममा युज गरेर भने BD/30 यहीँ निकालेर BD/13 आउँछ। यो भने म्याक्सिमम हो, यो भनेको सेन्टरमा कम हुने भयो नि त होइन। 12ले डिभाइड गर्यो भने कम आउँछ, 3ले डिभाइड गरे बढी आउँछ नि त। सो गाइज हाम्रो चाहिँ सेन्टरमा कम हुने भयो है, लोएस्ट हुने छ यो लोएस्ट भनेको होइन। प्यारल एक्सिस थ्योरम गर्ने विन द मेमोरी सब्जेक्ट टु ट्विस्टिङ मोमेन्ट द मेटेरियल सब्जेक्ट टु के हुन्छ ट्विस्टिङ मोमेन्ट T/J को फर्मुला हुने T/J T/R गऱ्यो भने C/θ/L हुन्छ नि त। अब यो ट्विस्टिङ मोमेन्ट गरेपछि सेयर स्ट्रेस त डेभलप हुने भयो, अरू चाहिँ स्टेट हुने डेभलप हुन्छ त हुँदैन, सेयर स्ट्रेस त आइरहेको छ। त्यसैले चाहिँ हामी चाहिँ सेयर स्ट्रेस चाहिँ डेभलप हुने भयो, हामीले फर्मुला कन्ट गर्नु पर्यो यसको लागि होइन त। सेयर स्ट्रेस डेभलप हुने भयो। बडी इज सेड टु बी प्योर इक्विलिब्रियम इफ द सब्जेक्ट प्योर बेन्डिङमा के हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ एक्सटर्नल फोर्सहरू जिरो हुन्छ, सेयर फोर्स पनि जिरो हुन्छ, इक्विलिब्रियम भएपछि सबै कुरा जिरो हुन्छ, मोमेन्ट पनि कन्स्टान्ट हुन्छ भने चाहिँ इट इज सब्जेक्टिभ टु के हुन्छ पेयर बेन्डिङ हुने भयो है त। ए आन्सर हुने भयो। मोमेन्ट डायग्राम क्यान्डिलिभर क्यारिङ कन्सन्ट्रेटेड एट फ्री इन्ड भनेको छ। मोमेन्ट डायग्राम कस्तो हुन्छ, यस्तो हुन्छ, ट्रायङ्गल हुन्छ नि त यो त होइन, यो त सजिलै छ केही छैन। यो चाहिँ रेक्टेङ्गल चाहिँ हाम्रो चाहिँ यसको चाहिँ हाम्रो चाहिँ सेयर फोर्स डायग्राम हुने भयो है त। यसको चाहिँ यो भयो। रप्चर भनेको के हो भन्दाखेरि चाहिँ यो चाहिँ ब्रेकिङ स्ट्रेस हो क्या, रप्चर लोड भनेको चाहिँ स्ट्रेस भनेको यो चाहिँ डी हुने भयो। ब्रेकिङ पोइन्ट नेक एरिया, नेक पोइन्टमा द इफेक्टिभ लेन्थ अफ फ्लुइड विल सुड नट बी लेस देन 2 टाइम्स 3 टाइम्स 4 टाइम्स भनेर चाहिँ यो चाहिँ 4 टाइम्स भन्दा लेस हुनु पऱ्यो। आइएसमा छ, IS 80/2000 समथिङ 1983मा। इफ द डेप्थ अफ न्युट्रल एक्सिस अ बिम मोर देन इज द क्रिटिकल नेगेटिभ, मोर भएपछि के हुन्छ ओभर हुने भयो है त। यदि हाम्रो चाहिँ ओभर रेनफोर्स भयो भने के भन्दा है त्यो मोमेन्टले रेजिस्टेन्स गर्ने चाहिँ रेजिस्टेन्स गर्दाखेरि ग्रेटर डेप्थ आउँछ, ओभर रेनफोर्स हुने भयो है त। इन मोमेन्ट डिस्ट्रिब्युसन मेथड सम अफ चाहिँ रिस्क फ्याक्टर एन्ड एनी जोइन्ट चाहिँ एक हुनुपर्छ है त। इन केस अफ स्ट्रक्चर मेम्बर सब्जेक्ट टु टर्सन द सेयर स्ट्रेस डेभलप डिपेन्डिङ हो भने के हुन्छ भन्दाखेरि T/R पढ्नु भयो अहिले भर्खर होइन। T/R भनेको यो चाहिँ टाइप्स अफ क्रस सेक्सनमा मात्र भर्छ क्या, टर्सन कहाँ हुन्छ अरू सेक्सनमा त टर्सन हुन्छ तर हाम्रो चाहिँ सर्कुलर सेक्सन चाहिँ चाहियो क्या, हामीलाई चाहिँ रेडियस भएको सेक्सन चाहिन्छ होइन टर्सनको लागि। सो गाइज टाइप्स अफ क्रस सेक्सनमा चाहिँ यो चाहिँ क्रस सेक्सन इन विच द स्टिम फाइबर इन कम्प्रेसन क्यान reach yield stage but cannot develop the plastic moment of resistance due to local buckling is भनेको छ। प्लास्टिक क्रस सेक्सन, कम्प्याक्ट क्रस सेक्सन, सेमी कन्ट्याक्ट क्रस सेक्सन भन्छ, यो पढ्नु होला होइन छ। यो सिलिन्डर भनेको यो पनि छ होइन। म्याक्सिमम बेन्डिङ मोमेन्ट ड्यु टु मुभिङ लोड अन अ सिम्पली सपोर्टेड बिङ अकर्स, यो कहाँ हुन्छ अन्डर अ लोड हुन्छ है त, यो सबैले थाहा छ। The yield moment of a cross section is defined as the moment that will just produce yield stress outward fiber of the section, inner fiber everywhere neutral fiber भनेको चाहिँ यो चाहिँ M/I सिग्मा बाई वाई वटा फर्मुला छ नि, यो My भनेको चाहिँ मोमेन्ट हो होइन, सिग्मा वाई भनेको यील्ड स्ट्रेस हो। यो चाहिँ कहाँ हुन्छ आउटर फाइबरमा हुन्छ, ए भनेको आउटर मोस्ट फाइबर अफ द सेक्सन, यो भनेको वाई भनेको आउटर मोस्ट फाइबर सेक्सनमा चाहिँ हुने भयो है त मोमेन्ट चाहिँ, यील्ड मोमेन्ट चाहिँ है त। बीम अफ युनिफर्म स्टेट प्रिफर टु दोज युनिफर्म सेक्सन बिकज दे इकोनोमिकल फर लार्जर स्पानको लागि हुन्छ, यो धेरैचोटि सोधेको क्वेसन पनि हो। एज पर द लोकल गभर्नमेन्ट एक्ट विच कमिटी अमङ द फलोइङ इज चेन्ज बाई द मेयर भनेको छ।
सबै हुन्छ है बजेट इभ्यालुएसन कमिटी चाहिँ चेन्ज गर्न सक्छ which authority has been established by disaster risk reduction management act यो हाम्रो चाहिँ यो टु द इफेक्टिभ क्यारी आउट म्यानेज डिसिजन यो चाहिँ हाम्रो चाहिँ नेसनल डिजास्टर छ नि हाम्रो सिंहदरबारमा रिस्क रिड्युसन म्यानेजमेन्ट अथोरिटी छ यो भयो है राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरण भन्ने छ हैन नेपालको कार्यकारी अधिकार कसलाई हुन्छ मन्त्री परिषदलाई हुन्छ सबैलाई थाहा छ हैन स्टेटमा नि हुन्छ सेन्टरमा नि मन्त्री परिषदलाई हुन्छ नेपाल इन्जिनियरिङ एन्ड परिषद 2000 अनुसार नाम दर्ता नगरे इन्जिनियरिङ व्यवसाय गरे कति वर्ष जरिवाना हुन्छ कति जरिवाना 3000 अथवा 3 महिना जेल हुन सक्छ दुई अथवा दुईटै हुन सक्छ which schedule in the constitution of Nepal provides the exclusive right of the provisional government प्रदेश सरकारको के हुन्छ सङ्घको चाहिँ 5 मा भयो प्रदेशको चाहिँ 6 मा भयो दुईटैको 7 मा भयो लोकलको 8 मा र सबैको 9 मा है त के हुने हो 6 मा चाहिँ हाम्रो चाहिँ प्रोभिजनल भयो है त नेपाली इन्जिनियरिङ काउन्सिल रु 2057 अनुसार विच अफ द फलोइङ नट क्याटेगोरी अफ द रजिस्ट्रेसन इन्जिनियर जनरल इन्जिनियर भयो हैन नन नेपाली रजिस्टर्ड इन्जिनियर भयो हैन प्रोफेसनल इन्जिनियर त सिनियर इन्जिनियर प्रोफेसनल इन्जिनियर चाहिँ छैन है what percent of interest is taken for the advance paid to the contractor by the employer एडभान्स पेमेन्टको लागि कति पर्सेन्ट लिन्छ यो चाहिँ हामी मोबिलाइजेसन खर्च हो कति पर्सेन्ट पनि लिँदैन है पछि चाहिँ हाम्रो रनिङ बिल बनाउँदा काट्दै जान्छ त्यति मात्र फरक हो पर्सेन्ट चाहिँ लिँदैन सप्लिमेन्टरी इन्भाइरोमेन्ट एसएमई इज डन फर प्रपोजल विच इज हेज बिन यो चाहिँ हाम्रो चाहिँ इन्भाइरोमेन्ट प्रोटेक्सन एक्ट 2019 मा छ है त्यो पढ्नु होला त्यसमा चाहिँ के हुन्छ पार्शियल डिभिजन डिजाइन फिजिकल इन्फ्रास्ट्रक्चरमा नि हुन्छ प्रोजेक्ट क्यापेसिटी इन्क्रिज एडिसनल फरेस्ट एरिया एडेडमा नि हुन्छ प्रोजेक्ट कम्पोनेन्ट इज ट्रान्सफर टु द एनदर लोकेसन यो सबै गर्दाखेरि चाहिँ सप्लिमेन्टरी याए गर्नुपर्छ क्या यो चाहिँ इन्भाइरोमेन्ट प्रोटेक्सन एक्ट 2019 मा छ पढ्नु होला सुरुमै छ श्रिङ्केज इन कङ्क्रिट क्यान बी लोवर समेन्ट रेसियो लेस कङ्क्रिट भइहाल्यो प्रोपर कमिस अथवा प्रि स्याचुरेटेड हाम्रो चाहिँ एग्रिगेट युज गर्दाखेरि पनि हाम्रो चाहिँ श्रिङ्केज कम हुनसक्छ कङ्क्रिटमा है त मस्ट इफिसियन्ट फायर रेजिस्टिङ एभोस्टर भयो एभोस सिमेन्ट एभोस्टर पेन्ट भनेको फायर रेजिस्टिङ हो होइन प्लाइङ ग्रिड भनेको सेम टेन्साइल थिन इन अल डाइरेक्सन हुन्छ यो सबैलाई थाहा छ स्पेसिफिक ग्राभिटी डिफाइन भनेको स्पेसिफिक ग्राभिटी भनेको कुनै पनि युनिट वेट अफ द समथिङ युनिट वेट वाट एट 4 डिग्री टेम्परेचर भयो भने मास अफ त्यो भइहाल्यो होइन यो पनि भयो यो पनि भयो अल अफ द स्टेनलेस स्टिल भनेर चाहिँ क्रोमियम र हाम्रो स्टिल भइहाल्यो आइरन हुन्छ यसमा चाहिँ क्रोमियमले गर्दाखेरि चाहिँ कोरोजन रिड्युसन गर्छ रेजिस्ट गर्छ है त बिटुमिन इन सेमी फ्लुइडलाई चाहिँ एस्पाल्ट भन्छ यसमा चाहिँ सम हाम्रो चाहिँ ग्राभलहरू मिसा हुन्छ होइन बालुवाहरू स्यान्डहरू मिक्स हुन्छ क्या सेमी फ्लुइड स्टेटमा सिजनिङ अफ टिम्बर रिक्वायर्ड टु रिमुभ भने सापहरू अथवा मोइस्चरहरू हटाउन प्रयोग गरिन्छ अरू चाहिँ हुँदैन विच अफ द फलोइङ प्रोपर्टी सेरामिक्स डु नट पोजेस भन्ने हार्डनेस हुन्छ ब्रिडनेस हुन्छ इलास्टिसिटी लो टेम्परेचर हुँदैन यो आन्सर भयो मेलेबिलिटी पनि हुन्छ रक जनरली युज फर रुफिङ भनेको हाम्रो स्लेट हुने भयो है त सोल्भेन्ट मोस्टली युज इन कलब्याक बिट्युम जहिले हामी चाहिँ केरोसिन त युज हुन्छ पेट्रोलियम प्रोडक्टहरू युज हुन्छ त्यसैले हामीले पेट्रोल भन्यौँ है त पेट्रोलियम सबै पेट्रोलियम प्रोडक्ट हुन्छ र टिम्बर हेभी म्याक्सिमम रेजिस्टेन्स टु व्हाइट आउट भनेको यो चाहिँ हाम्रो चाहिँ सिसम भयो है त विच अफ द फलोइङ टेस्ट इज नट युज फर एभरेजन टेस्ट भनेको चाहिँ हाम्रो हार्डनेस पत्ता लगाउनु गरिन्छ एलए भ्यालु त हामीलाई थाहा छ होइन डेबिल एभरेजन टेस्ट डोरी एभरेजन टेस्ट लोरी चाहिँ हुँदैन ए लोरीसँग जस्तै हो क्या विच अफ द फलोइङ चाहिँ मेकानिकल प्रोपर्टी हाम्रो चाहिँ हाम्रो मेटेरियलको प्रोपर्टी के हुन्छ फिजिकल प्रोपर्टी मेकानिकल र थर्मल प्रोपर्टीहरू हुन्छ यो सबै हाम्रो चाहिँ मेकानिकल प्रोपर्टी हो थर्मल प्रोपर्टी भनेको चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ डेन्सिटी स्पेसिफिक ग्रेभिटी स्पेसिफिक हिट इलास्टिसिटी प्लास्टिसिटी प्रोजिटी ड्युरेबिलिटी र हाइड्रोसिटी भनेको चाहिँ हाम्रो चाहिँ फिजिकल प्रोपर्टी हो होइन यिनीहरू केमिकली मार्बल भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ लाइमस्टोनबाट मेटामोर्फिजम एक्सनबाट कन्भर्ट भएको हुन्छ यसलाई चाहिँ लाइमस्टोन भनेको के हो क्याल्कुलेस भएको क्याल्सियम कार्बोनेट कन्टेन्ट भएको इन अल्टिमेट लोड थ्योरी अफ प्रेसर कङ्क्रिट द अल्टिमेट एनालाइसिस इज बेस्ड अन एजम्सन द्याट द फेलर टेक्स अल्टिमेट सिस्टममा चाहिँ फेल हुन्छ भने चाहिँ है त इम्पोर्टेसन अफ ब्याचिङ कङ्क्रिट अप्टेन इस भने चाहिँ वर्केबिलिटी ड्युरेबिलिटी स्ट्रेन्थ सबै हुन्छ ब्याचिङ भनेको एकुरेट मेजरमेन्ट अफ द एग्रिगेट स्यान्ड है र सिमेन्टको एकुरेट मेजरमेन्ट हो है त टाइप्स अफ एग्रिमेन्ट नट सुइटेबल फर हाई स्ट्रेन्थ कङ्क्रिट एन्ड फर पेमेन्ट सब्जेक्ट टु टेन्सन भनेको चाहिँ
टेन्सनमा चाहिँ हाम्रो चाहिँ टेन्सन फुल हुन्छ, फुललाई इन्टरलक बडी हुनु पऱ्यो। इन्टरलक बडी हुनलाई एङ्गुलर र इरेगुलर त गर्छ, तर राउन्डेडले चाहिँ वर्केबिलिटी हाई हुन्छ, लेस सिमेन्ट युज गर्छ, लेस पानी युज गर्छ, तर यिनीहरू टेन्सन चाहिँ सहन सक्दैन होइन। द प्रोसेस अफ मिक्सिङ, ट्रान्सपोर्टिङ, प्लेसिङ, कम्प्याक्टिङ कङ्क्रिट युजिङ अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट सुड नट मोर देन 30 मिनटभन्दा बढी युज गर्नु हुँदैन। हायर वर्केबिलिटी अफ कङ्क्रिट रिक्वायर इफ स्ट्रक्चर भनेको चाहिँ थिक र हेभिली भयो भने चाहिँ हाई भयो होइन। त्यसै रिबाउन्ड हामर टेस्ट भनेको चाहिँ हाम्रो चेक द estimate the appropriate strength of the concrete check गर्नलाई आन्सर बी हुने हैन। रिबन हामर टेस्ट है त। वाटर सिमेन्ट रेशियो भनेको वेट अफ वाटर टु द वेट अफ सिमेन्ट हुने भयो है त। वेट अफ हाम्रो चाहिँ लिटर इन वाटर पर ब्याग अफ सिमेन्ट पनि युज हुन्छ, जनरली चाहिँ त्यो हुने भयो, तर वाटर सिमेन्ट रेशियो एक्चुअल भनेको चाहिँ भोल्युममा हुँदैन क्या, चाहिँ वेट अफ वाटर टु द वेट अफ सिमेन्ट हुने। डी आन्सर। फ्लोरेसेन्स इन द सिमेन्ट इज कल टु अल्कालीले भनेको सबै ठाउँमा। प्रिसियस लस इन, यो चाहिँ हाम्रो प्रिसियस लस भनेको ओन्ली पोस्ट टेन्सन बिममा मात्र हुन्छ है त, प्रि टेन्सनमा हुँदैन। बल्क डेन्सिटी अफ एग्रिगेट डज नट डिपेन्ड अन साइज एन्ड सेप हुने भयो, यो सबैमा डिपेन्ड पर्छ होइन बल्क डेन्सिटी, तर साइज एन्ड सेप अफ कन्टेनरमा चाहिँ डिपेन्ड पर्दैन। सुपर प्लास्टिसाइजर भनेको चाहिँ एडमिक्सचर हो, जुन चाहिँ हाम्रो चाहिँ कङ्क्रिटमा युज हुन्छ। यसले चाहिँ के हुन्छ भन्दाखेरि दे मेन्टेन देयर कन्सिस्टेन्सी एन्ड वर्केबिलिटी एट भेरी लो वाटर कन्टेन्ट। भेरी लो वाटर कन्टेन्टमा चाहिँ यिनीहरूले के गर्छ भन्दाखेरि चाहिँ यसको कन्सिस्टेन्सी र वर्केबिलिटी मेन्टेन गरेर हुन्छ, त्यसैलाई चाहिँ सुपर प्लास्टिसाइजर भन्छ। यसलाई चाहिँ 30% म्याक्सिमम 30%सम्म रिड्युस गर्छ होइन, 12 देखि 30% हुने भयो त। स्लम भ्यालुमा चाहिँ मिडियम हुने भयो होइन, 50 देखि लो हुन्छ 50 सम्म, यो पनि मिडियम भयो। टाइम बाई विच द कम्प्लिसन टाइम क्यान बी डिलेड विदाउट एफेक्टिङ स्टार्ट अफ सक्सिडिङ एक्टिभिटी भने फेरि फ्रड हुने भयो होइन। नोटिस ह्याभिङ द भेन्डर टु पार्टिसिपेट इन प्रि क्वालिफिकेसन भने चाहिँ यो चाहिँ हाम्रो चाहिँ इन्जिनियरिङ भाषामा इओआइओ हो होइन। इओआई भने एक्सप्रेसन स्टेज हाम्रो यसमा चाहिँ सर्ट लिस्टिङ गरिन्छ होइन, एक्सप्रेसन स्टेजमा चाहिँ बोलाउँछ होइन सबै बिडरहरूलाई, जस्तो त्यहाँ कन्सल्टिङ फर्मको लागि नै युज हुन्छ है। त्यसपछि चाहिँ हामी रिक्वेस्ट फर प्रपोजल चाहिँ फेरि त्यसपछि सेलेक्ट भइसकेपछि चाहिँ यिनीहरूलाई इन्भाइट गर्छ क्या, फेरि सेलेक्ट मात्रै भएकोलाई चाहिँ आरएफपी चाहिँ गर्छ। थ्याङ्क यू सो मच गाइज फर वाचिङ दिस भिडियो। कस्तो लाग्यो, कुनै गल्ती छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला, साथीहरूलाई सेयर गर्नु होला। थ्याङ्क यू गाइज।